हेलो एन्ड वेलकम ब्याक टु कारहरुमा तपाईहरुलाई फेरि पनि स्वागत छ। म चाहिँ तपाईहरुकै रिक्वेस्ट अनुसार सबैजनाले भनिराख्नु भएको थियो कि NEA मा चाहिँ कसरी चार्ज गर्ने हैन, कसरी एप युज गर्ने अनि कसरी चार्ज गर्ने भनेर। अनि मेरो अहिले गाडीको ब्याट्रीको पर्सेन्टेज पनि 11 छ हैन। म चाहिँ त्यही भएर NEA मै गएर चार्ज गर्छु, तपाईहरुलाई देखाउँछु भनेर गरेर हो। अनि नेपाल विद्युत प्राधिकरण NEA को चार्जरमा चार्ज गर्नको लागि चाहिँ DC चार्ज गर्नलाई सबैभन्दा फर्स्टमा चाहिँ एप चाहिन्छ हैन। एपको लागि चाहिँ तपाईहरुसँग आइफोन छ अथवा एन्ड्रोइड छ भने तपाईहरु एप स्टोरमा गएर NEA चार्ज भनेर NEA CHARGE NEA चार्ज भन्ने छ, यसरी तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। अनि यो सबैभन्दा फर्स्ट के हो, NEA EVCS भन्ने यस्तो खाले आउँछ हैन। अनि यसलाई इन्स्टल गरिदिनु, एकैछिनमा इन्स्टल भइहाल्छ। अनि त्यसको लागि चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ जानुभन्दा अगाडि नै तपाईहरुले एप हालेर जानुभयो भने चाहिँ सबैभन्दा बेस्ट। अझै तपाईहरुले पैसा पनि लोड गर्नुपर्छ यसमा हैन। म तपाईहरुलाई त्यो पैसा पनि कसरी लोड गर्ने पनि देखाउँछु हैन। त्यो गरेर मात्र चार्जरमा जानु भने चाहिँ बेस्ट हुन्छ। यदि हैन त्यही गएर गर्नुहुन्छ भने चाहिँ तपाईहरुसँग मोबाइल डेटा चाहिँ राम्रोसँग चल्नु पर्यो हैन, नत्र चाहिँ इन्स्टलेसनमा प्रब्लम हुन सक्छ। अब हाम्रो चाहिँ इन्स्टलिङ भनेर आइसक्यो, ओपन भनेर आइसक्यो यहाँ हैन। अनि मैले चाहिँ अलरेडी रेजिस्टर गरिसकेको छु, एप पनि हालिसकेको थिएँ हैन। मैले तपाईहरुलाई देखाउनको लागि मात्र अहिले हटाएर फेरि हाल्दै छु। अनि तपाईहरुले यदि लगइन गरिसक्नु भएको छ भने लगइन यहाँ राखेर तपाईहरुले लगइन गरिहाल्नु भयो हुन्छ, अथवा मोबाइल नम्बर राख्नु भएको छ भने ओटीपी युज गरेर हामीले गर्न पनि सक्छौं हैन। तपाईहरुलाई जे सजिलो लाग्छ त्यो गर्नुभयो हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईहरुलाई साइन अप गर्नु भएको छ भने साइन अप गरिदिनु। आफ्नो इमेल छ जे छ त्यो राख्दिनु हैन। जस्तै अब मेरो इमेल राख्दै, फोन नम्बर मेरो राख्दै हैन। फर्स्टमा यो चाहिँ सजिलो छ। अनि यो चाहिँ भेरिफिकेसन कोडमा चाहिँ तपाईहरुलाई ओटीपी आउँछ, त्यही भएर फोन नम्बर चाहिँ राइट हुनु पर्यो। सेन्ड ओटीपी भनेर गरिदिनु। मेरो चाहिँ रेजिस्टर भइसक्यो भएर यसले मलाई दिएन हैन, तर तपाईहरुको चाहिँ रेजिस्टर भएको छैन भने यो तपाईहरुले गर्नु होला। जस्तै अब मलाई जति आउँछ मैले त्यो टाइप गरिदिने हो हैन। अनि त्यसपछि भनेको तपाईहरुलाई पासवर्ड जे सजिलो हुन्छ, म चाहिँ अहिले मेरो फोन नम्बरै राख्छु। अनि लास्टमा तपाईहरुलाई यो राखिसकेपछि यो थिचेर अनि नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो गाडीहरु त्यस्तो सेलेक्ट गर्ने आउँछ हैन। त्यसपछि तपाईहरुले रेजिस्टर गर्न सक्नुहुन्छ त्यहाँबाट। अब मैले चाहिँ मेरो अलरेडी राखिसके भएर चाहिँ म चाहिँ यसको लगइन नै गर्छु है। त्यही पनि मोबाइल नम्बर राखेर लगइन गर्छु म, किनकि पासवर्ड मलाई याद छैन हैन। भेरिफिकेसन कोड गर्ने पासवर्ड आयो। अब मैले यो भेरिफिकेसन कोड राखेर लगइन गरे भने यसरी लगइन भइहाल्यो। तपाईहरुको जब यो लगइन प्रोसेसमा पुग्छ त्यसपछि के गर्दिनु भने जब यो लगइन भइसक्छ अनि त्यसपछि तपाईहरुलाई सजिलो छ। अब टप अप गर्नु पर्यो भने भाउचर्समा जानु। भाउचर्समा यहाँ टु रिचार्ज भनेर आउँछ। मेरोमा चाहिँ अलरेडी 379 रहेछ, त्यही पनि मैले टु रिचार्ज गरे। अब तपाईहरुलाई चाहिँ जति ब्यालेन्स हाल्न मन लाग्छ, अब खल्ती ई सेवाबाट गर्न मिल्छ। पहिला चाहिँ खल्ती मात्रै थियो, अहिले चाहिँ ई सेवा पनि राखेर राम्रो गरे हैन। कनेक्ट आइपीएस अप्सन राख्नु पाएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। म NEA को कसैले हेरिराख्नु भएको छ भने चाहिँ कनेक्ट आइपीएस पनि राख्नु भयो भने सजिलो हुन्थ्यो होला हामीलाई हैन। किनकि जसरी पनि मैले अब हुन्छ नि ब्याङ्कबाटै लोड गर्ने हो, फेरि खल्तीमा गएर फेरि त्यो गर, यहीँबाट डाइरेक्ट कनेक्ट आइपीएस भइदिए चाहिँ अझै सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि टप अप गरेर ओके गरेर हैन, अनि आफ्नो लगइन गर्नुभयो भने यसरी टप अप गर्न सक्नुहुन्छ। अब मलाई लाग्छ मेरो अघि कति 300 समथिङ थियो भने अब 1300 समथिङ होला हैन। 1300 भयो। अब यो पैसाले चाहिँ हामीलाई कसरी युज गर्ने भनेर चाहिँ म तपाईहरुलाई अब चार्जिङ स्टेसनमै पुगेर देखाउँछु हैन। म चाहिँ अब NEA को चार्जरमा जाँदैछु। म तपाईहरुलाई त्यहाँ पुगेर चाहिँ डिटेलमा देखाउँछु। कमेन्ट गर्नु होला यदि तपाईहरुलाई अझै यो प्रोसेस चाहिँ हुन्छ नि, खल्तीमा कसरी हाल्ने, ई सेवामा कसरी हाल्ने त्यो पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु। त्यो पनि म विस्तृत रूपमा त्यो भिडियो पनि आउने गरेर चाहिँ म फेरि चार्ज गरेर तपाईहरुलाई फेरि पनि देखाउने छु। तर होपफुली तपाईहरुलाई यसले चाहिँ एकदमै हेल्प हुन्छ होला। अनि अब आफ्नो नियरेस्ट चाहिँ यसले आफै लोकेसन तपाईहरुले अलाउ गर्ने बित्तिकै नियरेस्ट यसरी देखाउँछ। नत्र तपाईहरुले आफै यहाँबाट सर्च गरेर मुङलिन भनेर सर्च गर्नु पर्यो भने MUGLIN भनेर तपाईहरुले सर्च गरेर यहाँ सर्च गरिदिनु भयो भने यहाँ देखाइहाल्छ। अब हामी मुङलिन त जाँदै हैन, म चाहिँ अहिले रत्न पार्ककोमा जाँदैछु हैन। त्यही भएर म अहिले रत्न पार्क भनेर सर्च गर्छु। अब यसरी नाम राखेर सर्च गरे पनि हुन्छ, तपाईहरुले त्यहाँ लोकेसनबाटै हेर्नु भयो पनि हुन्छ हैन। अनि अब यसमा लिस्ट भनेर देखाउँछ। सबैभन्दा फर्स्टमा प्राइस इन्फर्मेसन देख्नुहुन्छ तपाईहरुले, कति रुपैयाँ पर्छ चार्ज गर्नलाई। हामीले रातिको 11 बजेदेखि बिहानको 5 बजेसम्म गऱ्यो भने चाहिँ जम्मा हामीलाई 6 रुपैयाँ जस्तो मात्रै पर्छ। अरू बेलामा चाहिँ देख्न सक्नुहुन्छ बिहानको 5 बजेदेखि बेलुकाको 7 बजेसम्म गऱ्यो भने चाहिँ 8 रुपैयाँ 28 पैसा पर्छ। अनि यो पिक आवरमा चाहिँ बेलुकाको 5 बजेदेखि रातिको 11 बजेसम्म चाहिँ 10 रुपैयाँ 44 पैसा पर्छ है।
अब म तपाईँहरूलाई क्विकली देखाइहाल्छु कसरी एप युज गर्ने भनेर। अनि अर्को भनेको चाहिँ अब हामीले डिसी चार्ज गर्ने हो, एसी होइन, एसी एभाइलेबल भनेर देखाएर सबैभन्दा राम्रो पार्ट चाहिँ यही हो। त्यही भएर एप तपाईँहरूले पहिल्यै हेरेर जानु भयो भने चाहिँ सजिलो हुन्छ होइन। अनि डिसी एउटा एभाइलेबल छ, अर्को चार्जिङ भनेर छ। अनि एभाइलेबल भएको भएर चाहिँ अब हामी डेस्टिनेसनतिर जान सजिलो छ है भनेर पनि हामीले थाहा पाउँछ होइन। अनि अर्को चाहिँ ठ्याक्कै कहाँनिर छ भनेर चाहिँ थाहा हुँदैन, त्यही भएर तपाईँहरूले यहाँ लोकेसन पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ धेरैलाई थाहा हुँदैन कहाँ छ के छ भनेर, त्यसको लागि नि अलिकति अप्ठ्यारो छ होइन। तपाईँहरूले कतिको देखिराख्नु भएको छ, यहाँ चाहिँ नेभिगेसन भन्ने छ होइन, यसमा थिच्नुभयो भने चाहिँ गुगल म्याप यसरी खुल्छ। अनि ठ्याक्कै हाम्रो म्यापमा यसले सेट गर्छ क्या कहाँ हो यो लोकेसन भनेर। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ त्यो नेभिगेसन भन्ने पनि तपाईँहरूले त्यहाँ क्लिक गर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ। जस्तै यसले राखिसक्यो, अब हामीले म्याप लगाएर यसमै गए पनि हुन्छ, अथवा हामीले कारप्ले युज गरेर कनेक्ट गरेर गए नि हुन्छ, अथवा यसकै नेभिगेसन युज गरे पनि हुन्छ होइन। कारप्ले गर्नु भने चाहिँ एकदमै सजिलो होला। यहाँ थाहा नै भइसक्यो कहाँ जाने भनेर होइन। अहिले चाहिँ म NEA को यहाँ चार्जिङ स्टेसनमा आइसकेँ। अघि मैले तपाईँहरूलाई देखाएँ होइन, एपमा एभाइलेबल छ भनेर। भर्खरै एकजनाले यहाँ एटो 3 नै चार्ज गर्दै हुँदो रहेछ, अनि यहाँ चार्ज हुँदैछ होइन। मेरो चाहिँ मैले अहिलेसम्म जोडाएको छैन। म तपाईँहरूलाई कसरी जोड्ने अनि कसरी एप युज गर्ने भनेर पनि डिटेलमा देखाउन ट्राई गरेर हो, त्यही भएर पनि मैले जोडाएको छैन। म तपाईँहरूलाई देखाइहाल्छु त क्विकली कसरी गर्ने हो भनेर। अनि चार्ज गर्नलाई चाहिँ तपाईँहरूले फर्स्टमा कनेक्टर निकाल्नु पऱ्यो होइन। यो चाहिँ धेरै जोडले पनि प्रेस नगर्नु भयो भने चाहिँ हल्का तान्नु भयो पनि हुन्छ होइन। अनि यहाँ प्रेस गरेर दुइटै निकालिदिनु होला। अनि त्यसपछि यो दुइटै निकालिदिनु, अनि यो पनि बिस्तारै प्रेस गर्नुभयो हुन्छ होइन। जस्तै गाडीमा हेर्नुभयो भने यो कनेक्टर जस्तो साइन पनि आउँछ होइन। अनि अर्को चाहिँ हामीले चार्जर यहीँ हेऱ्यो भने पनि यसमा पनि जस्तै यो ए र बी भनेर चाहिँ उहाँले एमा जोड्नु भएको छ, अनि बीमा चाहिँ अब हामीले चुज चार्जिङ यस्तो भनेर आइसकेन। त्यसपछि तपाईँहरूले एप खोल्नु, अनि एपमा चाहिँ NEA चार्ज भन्ने जुन अघि हामीले डाउनलोड गराएको थियो त्यो NEA भन्ने एप युज गर्नु। अनि सिम्पल छ, तपाईँहरूले यही क्युआर जस्तो यो उसमा बटनमा थिच्नु, त्यसपछि चाहिँ यसलाई स्क्यान गर्नुभयो हुन्छ। मेरोमा चाहिँ स्क्यान भएन होइन, तर मैले स्क्यान भएन भने चाहिँ के गर्छु भने नर्मल हाम्रो यो क्युआर क्यामेराबाटै हेऱ्यो भने चाहिँ तपाईँलाई यो टेक्स्ट आयो होइन। यो चाहिँ मेरोमा चाहिँ इस्यु भइरहेको पहिलादेखि नै, नत्र तपाईँहरूकोमा चाहिँ डाइरेक्ट क्युआर कोड लिन्छ होला। यदि लिएन भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो इनपुट कोडलाई चाहिँ यहाँ पेस्ट गरेर अनि सबमिट आइडी कोड गरिदिनु भयो भने त्यसरी आइहाल्छ। अनि मेरोमा ब्यालेन्स यति छ सबै देखाइहाल्छ। तपाईँहरूले डाइरेक्ट स्टार्ट चार्जिङ भनेर गरिदिनु भयो हुन्छ। अनि यो पेमेन्टको लागि पासवर्ड भने चाहिँ हामीले पहिला सेटअप गर्नु लगाएर हुन्छ होइन। मैले सेटअप गरिसकेको छु, म चाहिँ यसको पासवर्ड राखिहाल्छु। अनि त्यसपछि यसरी स्क्रिन खुल्छ। अनि मेरोमा यहाँ एपमा पनि देखाउन थालिसक्यो, अब यसमा पनि देखाउन थालिसक्यो। अनि आवाज पनि अब ठुलो आउन थालिसक्यो यतापट्टि होइन। यो यसको भयो, ए को, यो बी को भयो। अब एमा चाहिँ मेरो 10%मा छ अहिले। यसमा के टाइममा चाहिँ तपाईँले यति टाइम रिमेनिङ, यति एनर्जी डेलिभर्ड अनि यति ड्युरेसन लाग्छ भने सबै देखाउँछ। आयो अहिले 10% भनेर देखाएँ। अनि तपाईँहरूलाई डिटेलमा हेर्न मन लाग्छ भने चाहिँ यहाँ डिटेल्स भन्ने छ, अनि यसमा चाहिँ हाम्रो कति भोल्टेज छ के छ सबै डिटेलहरू पनि हेर्नु मिल्छ होइन। अनि डिमान्ड कति आइरहेछ, करेन्ट कति छ होइन, ब्याक गरिदिनु भयो हुन्छ। अब एनर्जी डेलिभर्ड चाहिँ अहिलेसम्म देखाएको छैन, तर लगभग हुन्छ नि 1%लाई 1 मिनट जस्तो लागिरहेको हुन्छ। अनि स्पिड हेर्नु पऱ्यो भने चाहिँ यहाँ पनि देखाउँछ। अर्को चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु है त यहाँ कस्तो स्पिडमा हाम्रो चार्ज गरिरहेको छ भनेर। अहिले चाहिँ 10%मा चाहिँ यसले 51.2 किलोवाटमा गरिरहेको रहेछ होइन। अनि टाइम रिमेनिङ चाहिँ 1 आवर 9 मिनट भनेर देखाइरहेछ। अनि चार्जिङ देख्न सक्नुहुन्छ, चार्जिङ पावर चाहिँ अहिले 51.3 किलोवाटमा गरिरहेछ। रिमेनिङ चाहिँ 1 आवर 9 मिनट देखाइरहेछ होइन। म चाहिँ धेरै बेर चार्ज गर्दैन, लगभग 30%सम्म गर्छु होला। त्यसपछि चाहिँ म घरमा गएर एसी चार्ज नै गर्छु होइन। अहिले मैले खालि तपाईँहरूलाई देखाउनको लागि मात्र ट्राई गरिरहेको छु। जस्तै मैले भनेको थिएँ नि 1 मिनटमा यसले लगभग 1% गर्यो, 11% पुऱ्याइसक्यो। अनि डिटेलमै हेर्ने भयो भने हामीले सबै यहाँ हेर्न सक्छ होइन।
आउटपुट करेन्ट कति छ, चार्जिङ पावर कति छ। अनि पावर चाहिँ अहिले किन कम्ती भयो भने अर्को गाडी पनि यहाँ चार्ज गरिराख्नु भएको छ होइन, यो गाडी पनि। अनि यो गाडीको नि म तपाईँहरूलाई देखाइहाल्छु। उहाँको पनि 26% भइसक्यो, जम्मा 3 मिनटमा हो। उहाँको लगभग 20% जस्तो चार्ज छ, 19% भन्दै हुन्थ्यो उहाँले। 3.24 किलोवाट आवर चाहिँ उहाँको भइसक्यो। अनि यसको पनि हेर्न सक्छ हामीले। अहिले उहाँको 57 मा गरिरहेछ। यदि मेरो यहाँ चार्ज हुन्छ नि 50 मा नगरेको भए चाहिँ यसले टोटल हुन्छ नि 120 नै युज गर्न सक्थ्यो। 120 मा गऱ्यो भने चाहिँ लगभग 89-90 किलोवाटसम्म चाहिँ यसले चार्ज गर्छ। त्यसपछि 80 मा घट्छ, बिस्तारै 70 हुँदै 50 हुँदै 30 हुँदै 20 मा गरेर हुन्छ होइन। त्यो डिटेल भिडियो हेर्नु मन लाग्छ भने चाहिँ माथि मैले राखेको छु पपआउट ब्यानरमा, माथिबाट हेर्नु। मैले चितवनमा चार्ज गरेको वाला भिडियो पनि राखेको छु है, कति स्पिडमा गर्न सक्छ भनेर। यसले एपमा र यसमा चाहिँ हल्का ल्याग जस्तो चाहिँ हुन्छ होइन। अहिले 12% भयो, यसले 4 आवर्स 25 मिनट रिमेनिङ टाइम देखाएको छ, तर यो एक्चुअल टाइम त होइन नै होइन। पैसा अहिले काट्न सुरु गरिसकेको छ, 12.42 भइसक्यो। अनि रियल टाइम पावर, करेन्ट आउटपुट, भोल्टेज सबै देखाइरहेछ। जस एप हाल्नुभयो भने चाहिँ घरबाटै हेरेर आउनुभयो भने चाहिँ एकदमै सजिलो। जस्तै अहिले उहाँले चाहिँ मोबाइल डाटाबाट गर्न खोज्नु भएको थियो, उहाँको 3G मा इस्यु भएर चाहिँ मैले हटस्पट अन गरेर अहिले उहाँले मेरो युज गरेर गर्नु भएन। तर यस्तो इस्यु चाहिँ सानोतिनो इस्यु चाहिँ भइरहेको छ, तर यसलाई नै हामीले बिग इस्यु चाहिँ लिनुहुन्न। किनकि हामीले नेपालकै इलेक्ट्रिसिटी युज गरिरहेको छौँ, त्यसमै एकदमै गर्व लाग्छ कि यस्तो आनन्दले चार्ज गर्न पाइरहेछ होइन। अनि नयाँ मान्छे भेटिन्छ कुरा गर्न, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। यदि तपाईँहरू NEA को रत्नपार्कको चार्जिङ स्टेसन आउनु भएको छैन भने चाहिँ ठ्याक्कै यो गेट छ लेफ्टतिर, म्याप हेरेर आउनु होइन। पहिलाको जुन बस पार्क थियो त्यो नपुग्दाखेरि नै लेफ्टबाट छिर्नेछ। तर पार्किङको चाहिँ अलिकति इस्यु नै हुन्छ अफिस टाइममा चाहिँ। अफ टाइममा चाहिँ त्यति हुँदैन गाडीहरू, अहिले चाहिँ टन्ने नै छ होइन, यहाँ नि प्याक नै छ। तर ठिकै छ, आनन्दले चार्ज गर्न पाइरहेछ। अहिले चाहिँ 21% चार्ज भइसक्यो। अब हुन्छ नि लगभग मलाई लाग्छ कति 9 मिनट्समा 21% भए रहेछ। एनर्जी डेलिभर देख्न सक्नुहुन्छ, 7.17 किलोवाट आवर भइसक्यो। म चाहिँ ठ्याक्कै 30% जस्तो चार्ज गर्छु अनि गइहाल्छु, किनकि घरमै एसी चार्ज गर्छु म। अनि एन्ड गर्दाखेरि पनि के गर्नुपर्छ भनेर पनि त्यो पनि देखाउँछु म उहाँको पनि चार्ज देखाइहाल्छु त। 37% पुगिसक्यो जम्मा 11 मिनटमा है। यो त झनै फास्ट चार्ज गरिरहेछ। यसमा चाहिँ मलाई लाग्छ 20 पछि चाहिँ स्पिड राम्रो हुन्छ जस्तो लाग्छ। 57 मा गरेर रहेछ यो चाहिँ, 57 किलोवाटमा। गाडीको पर्सेन्टेज हेर्न सक्नुहुन्छ, अहिले 29% चार्ज भइसक्यो। अनि चार्जिङ पावर चाहिँ 52.8 किलोवाट छ। तर त्यो गाडीमा चाहिँ 57-58 अझै पनि त्यतिमै गरिरहेको छैन, किनकि त्यसले चाहिँ पहिला चार्ज गरेको भएर। अब म तपाईँहरूलाई कसरी चार्जिङ स्टप गर्ने भनेर देखाउँछु। अहिले चाहिँ ठ्याक्कै 15 मिनट 16 मिनट भयो चार्ज हुन थालेको। हुन्छ नि लगभग 20% चार्ज गर्नलाई 15-16 मिनट जस्तोमा गऱ्यो है। जस राम्रो हो यो स्पिड। अनि एनर्जी डेलिभर हेर्न सक्नुहुन्छ 13.31 भयो। अब केही गर्नु पर्दैन, अब चार्जर छुटाउनको लागि खालि स्टप गरिदिनु भयो हुन्छ। अनि स्टप चार्जिङ भए एपहरू स्वाइपिङ द कार्ड भनेको छ। अनि यसमा अथवा डाइरेक्ट एपबाटै तपाईँहरूले स्टप चार्जिङ स्टप गरिदिनु भयो भने है, एपमै स्टप चार्जिङ अनि यहाँ स्टप गरिदिनु भयो भने भइहाल्यो। यसले कति पैसा लियो भनेर पनि यहाँ देखाउँछ। एनर्जी डेलिभर, ड्युरेसन 60 मिनट, एसओसी 30% भनेर। म तपाईँलाई देखाउँछु। मैले 20% चार्ज गर्दाखेरि मलाई 113.52 रुपिस दिएको छ होइन। अनि यो चाहिँ 13.71 किलोवाट आवर गरेको भएर हो। हामीले त्यहाँ स्टप चार्जिङ चाहिँ गरिसक्यो होइन। त्यसपछि तपाईँलाई सिम्पल छ, यसलाई चाहिँ बिस्तारै पुल गर्नुभयो हुन्छ। सबैभन्दा हेल्चेक्राइ गर्ने भनेको चाहिँ के भने यसलाई राम्रोसँग यहाँ इन्सर्ट गरिदिएर हुँदैन होइन। त्यो चाहिँ तपाईँहरूले सिम्पली यहाँ यतिकै गरेर छोडिदिनु भयो हुन्छ होइन। यो प्लेसमेन्ट चाहिँ हेर्नु, किनकि धेरैजनाले तान्ने उ गर्ने गरेर हुन्छ। अनि वायर चाहिँ याद गर्नु, यो वायर चाहिँ अलिकति गाडीले नखुल्चोस् होइन। अनि त्यसपछि हामीले तलको क्याप लगाउने, त्यसपछि माथिको, अनि बन्द गरिदिनु भयो हुन्छ। अहिले चाहिँ हामीले NEA को रत्नपार्कको चार्जरमा चार्ज गऱ्यौँ। अनि मैले चाहिँ 30% चार्ज गरेँ। होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला होइन। अब तपाईँहरूलाई यदि अझै पनि केही इस्यु छ भने चाहिँ कमेन्ट गर्नु होला, म त्यसको लागि पनि हेल्प होस् भनेर चाहिँ नयाँ भिडियो बनाउन ट्राई गर्छु। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक सेयर र कमेन्ट गर्नु होला। र मलाई फेसबुक, इन्स्टाग्राम, टिकटकमा पनि कारहरू भनेर
फलो गर्नु होला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। Until then, drive safe.